टिम युट्युबले iOS युजरहरूको लागि युट्युब एप्लिकेसनबाट भिडियो अपलोड गर्ने क्रममा थम्बनेल अपडेट गर्ने अप्सन दिएको थियो। एन्ड्रोइड युजरहरूको लागि केही महिना पछाडि यो अपडेट आउनेछ भनेर भनेको थियो र फाइनली त्यो अपडेट मेरो फोनमा मेरो युट्युब अकाउन्टमा आइसकेको छ। र आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई युट्युब एप्लिकेसनबाटै थम्बनेल कसरी अपडेट गर्ने सम्बन्धी युट्युबको एउटा नयाँ अपडेटको बारेमा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। मेरो यस च्यानल टेक्निक नेपालमा यो अपडेट आएको छैन, तर मेरो अर्को च्यानल केराबाल डिजिटल जसमा चाहिँ 1066 सब्सक्राइबर छ, यसमा चाहिँ यो अपडेट आइसकेको छ। र अब म हजुरलाई यस केराबाल डिजिटलबाट भिडियो साथसाथै थम्बनेल अपडेट गरेर हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। तपाईहरुलाई थाहा छँदैछ हामीले युट्युबबाट भिडियो अपलोड गर्नको लागि सुरुमा प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ, अनि अपलोड अ भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँदेखि भिडियो चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सकिएको नि एउटा छोटो मिठो क्लिप मैले एडिट गरेर यहाँ अपलोड गर्नु गइरहेको छु। अब म नेक्स्टमा क्लिक गरिदिन्छु। अब यहाँ हेर्नु है, यहाँनिर हामीलाई टाइटल लेख्ने अप्सन दिइरहेको छ, अनि यहाँ सम्पूर्ण कुराहरू दिइरहेको छ। साथसाथै मास्तिर तपाईँले हेर्नुभयो भने तपाईँलाई यहाँनिर थम्बनेल एड गर्ने अप्सन पनि यसरी माथि देखाइरहेको छ। अब म एकचोटि क्लिक गरिदिन्छु। अब यहाँ क्लिक गर्ने बित्तिकै यहाँ सक्नुहुन्छ मेरो यहाँदेखि ग्यालरी ओपन भएर यहाँनिर रिसेन्ट ट्याब देखाइरहेको छ। अब म यहाँदेखि थम्बनेल चुज गर्छु। मैले भर्खरै बनाएको थम्बनेल छ, यहाँ देख्न सक्नुहुन्छ मैले थम्बनेल चुज गरिसकेँ। अब माथि डोन अप्सनमा क्लिक गरिदिन्छु र यो थम्बनेल यहाँनिर आइसकेको छ। अब म अपलोडमा क्लिक गरिदिन्छु। अपलोडमा क्लिक गरिसकेपछि यहाँ माथि हेर्न सक्नुहुन्छ यो मेरो अपलोड यहाँनिर सुरु भइसकेको छ। अब म यहाँ ब्याक आउँछु YT स्टुडियोमा, एकचोटि यसलाई म रिलोड गरिदिन्छु। रिलोड गरेपछि यहाँ तलतिर हेर्न सक्नुहुन्छ यहाँनिर त्यो भिडियो आइसकेको छ, साथसाथै थम्बनेल पनि आइसकेको छ। यदि तपाईँको युट्युब च्यानलमा यो अप्सन आएको छैन भने एकचोटि प्ले स्टोर खोलेर युट्युबलाई अप टु डेट राख्नु भएको छैन भने युट्युबलाई अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि युट्युब एप्लिकेसन खोलेर तपाईँले एउटा भिडियो अपलोड गर्नुहोस्। अपलोड गर्दाखेरि तपाईँलाई त्यहाँनिर थम्बनेल एड गर्ने अप्सन दिएको छैन अझै पनि भने तपाईँ केही दिन पर्खिनुहोस्, हुनसक्छ 2-4 दिनभित्रमा तपाईँलाई यो अपडेट मिल्नेछ। आशा छ हजुरहरूलाई यो अपडेट मन पर्यो। यदि अपडेट मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला।